भित्र खोज र खबरदारी जानुभयो फेरि केही नयाँ आउनुभयो रहनुभएको साथीहरू कुरा सुने र मेरो आफ्नै अनुभवले पनि म यो पुस्तकालयको सञ्चालक भएर काम पनि गरेछु छोटो अनुभव मेरो पनि छ पहिला केही वर्ष पहिला मसँगै सहयात्रा गरेका हाम्रो दुईजना सरलाई मैले यही देखिरहेको छु त्यो हुनाले हामीले अहिले चाहिँ कस्तो भइरहेको छ भन्दा दुनियाँ डिजिटलाइज हुँदै गर्दाखेरि हामी हुन त नेटवर्किङको जमानामा हामी नेटवर्क इन्टरनेटलाई प्रयोग गरेर अधिकतम त्यहाँबाट फाइदा लिनुपर्छ तर हामी कता कता नेटवर्किङमा जाँदै गर्दाखेरि इन्टरनेटको प्रयोगमा जाँदै गर्दा सामाजिक सञ्जालको प्रयोगमा जाँदै गर्दा हिजो हस्तलिखित पनि यस्तो कि त्यो डाँठले चाहिँ मसिनो चोपेर लेखेका शब्दहरू त्यो शब्द आज हामीले कहीँ पाउँदैन भेटाउँदैनौँ अहिले मैले चाहेर खोजेँ भने कमै मात्र पाइन्छ त्यस्तो यता कता कतै होला कमै पाइन्छ त्यस्ता चिजहरू हाम्रो त्यो चाहिँ इतिहास हो त्यो हाम्रो सम्पत्ति हो त्यो सम्पत्तिले जोगाएर राख्ने कुरा भनेको यो फेरि पुस्तकालय हो हामीले पुस्तकालयमा त्यस्ता चिजहरू खोज्नुपर्छ जस्तो केही समय पहिला मैले आफूलाई युद्ध मोर्चामा हुँदै गर्दाखेरि हामी घर परिवार सबै दुनियाँ संसार सब छोडेर चाहिँ समाज परिवर्तनको लागि लाग्नुपर्छ भनेर एउटा भावनाले लागिरहँदा पनि पुस्तक झोलामा बोकेर हिँड्ने दिनभरि चाहिँ कुद्ने बेलुका बसेर पुस्तक पढ्ने गर्थेँ र अहिले पनि मलाई याद छ यो माया आमा उपन्यास जहाँबाट हामी प्रेरित हुन्थ्यौँ समाज बदल्नको लागि हामी त्यहाँबाट प्रेरणा लिने गर्थ्यौँ जस्ता किताबहरू अहिले हामीले यो नेटवर्कबाट सामाजिक सञ्जालमा इन्टरनेटको माध्यमबाट हामीले खोजेर त पढ्न पाउँदैनौँ त्यस्ता केही पुस्तकहरू केही विधाहरू छन् जो हामीले त्यहाँ पाउँदैनौँ तर यहाँ पाउनुपर्छ शिक्षाको दार र यहाँ मैले पहिला म आफू रहँदा पनि सदस्य भएर त्यति बेला 150 कति थियो सदस्य सुन त्यति पश्चात दिएपछि हामीले वार्षिक रूपमा चाहिँ यहाँ भएको किताबलाई अध्ययन गर्न पाउँथ्यौँ यहाँ बसेर र घर लानलाई छुट्टै खालको व्यवस्था थियो र अहिले हाम्रो राम थापा अभिरन भाइ निरन्तर लागिरहनु भएको छ अब अध्यक्ष कार्यकालमा र अहिले सम्पूर्ण टिम हुनुहुन्छ अहिले कतिवटा अध्यक्ष हुनुहुन्छ राम थापा भाइ 37 अध्यक्ष हुनुहुन्छ र 37 अध्यक्ष मतलब 36 अध्यक्ष पहिला भइरहँदाखेरि उहाँहरू पनि मेहनत एकदम अथक छ यसमा एकदम लगानी छ र यसरी हामीले अन्यत्र रहेको जस्तो भर्खर चाहिँ किताबको एउटा चाहिँ प्याकेट आइपुगेको छ बुकहरू र हामीले यस्ता विभिन्न खालमा छरिएर रहेका जस्तो हाम्रो घरका दराजको कुनामा रहेका कुनै कन्दरामा रहेका किताबहरू हालेर राख्यौँ भने पढ्ने स्रष्टाहरूले पढ्ने अध्ययन गर्न चाहनेहरूले रुचि हुनेहरूले यसलाई अध्ययन गर्न पाउनुपर्छ यो खालको परिपाटी बनाउनु भएको छ सायद बागलुङको थुप्रै युवाहरू चाहिँ शिक्षाबाट वञ्चित हुने थिए र उनीहरूले चाहिँ त्यो समाज राणाकालबाट चाहिँ प्रजातान्त्रिक धारमा नआइसकेको युगमा उहाँहरूले त्यो जनशिक्षाको स्थापना नगर्नुभएको भए हाम्रो थुप्रै पुर्खाहरूले उहाँहरूले चाहिँ शिक्षाको उज्यालो घाम पाउने थिएन र हामी थुप्रै युवाहरू जो हाम्रा चाहिँ अग्रजहरू हुनुहुन्छ बुवा बाजेहरू उहाँहरूले पनि त्यो शिक्षा पाउनुहुने थिएन र श्यामसुन्दर गुबाजुको पुस्तकमा उहाँले संस्मरण लेख्नु भएको छ विद्यामन्दिर स्कुलमा पढ्न आउने पहिलो पुस्ताको सबै विद्यार्थीहरूको नाम पनि राख्नु भएको छ उहाँले बागलुङ बजारको मात्रै होइन मुस्ताङदेखि बागलुङ बजारमा पढ्न आएका ओमप्रसाद गौचनका भान्जाहरूको नाम समेत त्यो पुस्तकमा उल्लेख छ भनेपछि विद्यामन्दिर स्कुलमा पढ्नको लागि मुस्ताङ म्याग्दी पर्वतदेखि पश्चिमका युवाहरू समेत पढ्न आउने रहेछ भन्ने कुराको त्यसले झल्को दिन्छ र विद्यामन्दिर स्कुल भएन भने के हुन्छ भन्ने कुरा चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण अङ्कलले भन्नुभएको थियो उहाँलाई सम्मान कार्यक्रममा कि मैले क्याम्ब्रिज पढिनँ या मैले चाहिँ अक्सफोर्ड पढिनँ भन्ने मलाई गुनासो छैन यदि मैले चाहिँ यो विद्यामन्दिर स्कुल नभएको भए म आज चाहिँ न्यायालयको प्रमुख पदमा पुग्ने थिएन त्यो अवसर चाहिँ हामीलाई थुप्रै युवाहरूले चाहिँ त्यहाँ पाउने थिएन कि त हामी पाल्पा जानु पर्थ्यो कि त पोखरा या काठमाडौँ जानुपर्ने थियो र त्यो चाहिँ सबै हिँडेर जानुपर्ने युग थियो मान्छेले चाहिँ आफैले खान राम्रोसँग नपाएको युगमा राम्रो उपचार गर्न नपाएको युगमा पसलको राखी पुँजी नभएको युगमा स्कुल स्थापना गर्नु भनेको एउटा महँगो एउटा चाहिँ विषय थियो र त्यस्तो युगमा पनि स्कुलभित्रै ओमप्रसाद गौचनले चाहिँ पुस्तकालय घरेलु इलम र चाहिँ सङ्गीत कक्षको कल्पना उहाँले चाहिँ गर्नुको एउटा मात्रै कारण चाहिँ उहाँ चाहिँ नेहरूसँग महात्मा गान्धीसँग विश्वेश्वर प्रसाद कोइराला गणेश महानहरूसँग उहाँको इन्सपायर हुनुहुन्थ्यो उहाँहरूसँग उहाँहरूको सिधै पत्राचार हुन्थ्यो महाधिवेशनमा उहाँ भाग लिनुहुन्थ्यो त्यो कुरा चाहिँ
Om Prasad Gosar ko smriti grantha ma chha tyo kura haru ra sidhai Visheshwar Prasad Koirala dekhi Subarna Samsad dekhi Ganesh Man Singh le waha lai chai madhivesan ma aunu ko lagi garieka patrachar haru samet smriti grantha ma lekhieko chha antya ma ke bhanna chahanchu bhane jati nai digital yug ma hami parvesh gare pani padhne akshar nai ho chahe tyo tapailai mobile ma padhnus computer ma padhnus laptop ma padhnus अहिले सहज के भइदिएको छ भने हामी पुस्तकालय नआइकन पनि हामीले चाहिँ शिक्षा लिन पाउने युगमा छौं त्यो चाहिँ इन्टरनेटको पहुँच भएको हुनाले विश्वभरि नै यो सुविधा पुगेको छ र पनि हाम्रो जस्तो गरिब देशहरुमा चाहे त्यो ल्याटिन अफ्रिका भन्नुस् चाहे त्यो तपाईको चाहिँ दक्षिण एसियाको गरिब मुलुकहरु भन्नुस् चाहे त्यो अफ्रिकन कन्ट्रीका मुलुकहरु भन्नुस् त्यहाँ चाहिँ एउटा विभेद चाहिँ के छ भने टेक्नोलोजी युज गर्न पाउने र नपाउने वर्ग छ जुन वर्गले सूचना प्रविधिको पहुँच छ उनीहरुको एउटा लिभिङ स्ट्यान्डर्ड छ जसको चाहिँ सूचना प्रविधि पहुँच छैन पुस्तकमा पहुँच छैन उनीहरुको एउटा लिभिङ स्ट्यान्डर्ड छ धेरै लेटर गरिब लेटर नागरिकता पनि बनाउँदैन बैंक खाता पनि खोल्दैन किनभने उनीहरुलाई त्यो आवश्यकतै छैन त्यसले गर्दाखेरि आज जुन राम थापाको समयसम्म आइपुग्दाखेरि यति धेरै कार्य समितिका योगदान गर्नुभयो कि आज म कालिका कन्यामा पनि गए थिए त्यो हाम्रो चाहिँ रघुपति गौतम जीको श्रीमती काकी पनि आउनु भएको छ उहाँसँग मेरो भेट भयो उहाँलाई मैले भने तपाईको श्रीमान र हाम्रो बुवाहरु भएको एउटा फोटो पनि छ जुन चाहिँ विद्या मन्दिर स्कुलमा पुस्तकालयको कार्यक्रममा खिचिएको फोटो छ त्यहाँ चाहिँ हरिहर गुरु प्रबोधन बुवा देखि लिएर रघुपति गौतम देखि महेन्द्र प्रधान दाङ सम्म बुक ब्ल्याक एन्ड व्हाइट फोटो थियो त्यस्तो महत्त्वपूर्ण दस्तावेजहरु चिठीहरु फोटोहरु चाहिँ पुस्तकहरु हस्तलिखित पत्रिकाहरुलाई अब विद्या मन्दिर पुस्तकालयले चाहिँ त्यसलाई संरक्षण गर्न हाम्रो बागलु भन्ने शासकको लागि अवेले रहेको छ वहालको अगाडि जानु आत्माको शान्तिको लागि पनि म कामना गर्न चाहन्छु स्वर्गीय दुवै जनाले यस क्षेत्रमा गर्नु भएको योगदान स्मरणीय छ अतुलनीय छ यसको लागि म उहाँहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु नमस्कार आज हुन गइरहेको सरस्वती पूजामा म सरस्वती भन्न गइरहेको छु Kalau mau, kau ini orang jahat, ini orang sih, kian, kian, kian. Kau ini
आफ्नो गच्छा अनुसार चाहिँ सबैले दान दक्षिणा गर्ने बानी बसाल्नु होला।
तपाईको यो 77 औं स्थापना दिवसको चाहिँ के भन्छ शुभकामना दिदै म लाका खबर निरन्तर खोज र खबरदारी।